फेरी भेट कहिले हो तिम्रो गाला मुसार्नी मैले हो। हे त्यतै आउँछु जुरुका उठे सम्झी दानी लाग्यो भाइ काउको ए केही गर्दैन दिन र रातले इति ओठमा छोइदिन्छु हातले छोटी बेरुवा। हे थाल्यौ तिमीले मायाले जेल्न त्यही जुङ्गामा मन लाथ्यो पिङखेल। झ्यापै मलाई लाइहाल्यौ मोनि नाकमा फुली लगाउने को हो नि रातो लाली लपकै रूपै राम्रो मै भए गमकै झोटी बेरुवाको के भर पर्नु र भोली बेरुवाको लपकै लपकै मान्छे राम्री मै भए गमकै झोटी बेरुवाको के भर पर्नु पिरतीको कोपिला खिल्छ र चोखो माया लगाउन मिल्छ र कोपिला खिल्छ र चोखो माया लगाउन मिल्छ र औँठी बेरुवाको के भर पर्नु र गाईको बाछो
पर्दैन चटपटे छु मन पर्छ पर्दैन पुक्का राता राता मायाको गाला राता गाला छोडेर को जाला के भर पर्नु र मायाको गाला राता गाला छोडेर को जाला के भर पर्नु र हे थाल्छौ कि त मायाको धन्दा तिमी पनि कम छैनौ म भन्दा सफा छु तिम्रो मन कस्तो छ आज कुरा मिल्ला कि जस्तो छ को चाल राधाको रूप रहेछ माया लाउन रह चाहिँ खूब रहेछ राधाको रूप रहेछ माया लाउन रह चाहिँ खूब रहेछ हे आजसम्म कतै रर मेटिन खोजेकै हो मन मिल्ने भेटिन फेरि भेट कहिले हो तिम्रो गाला मुसार्नी मैले हो कहिले हो तिम्रो गाला मुसार्नी मैले हो
यो माया पालेर बस्न मन छ अंगालो गर्दैन दिन र रातले इति ओठमा छोइदिन्छु हातले छोटी बेरुवा के भर पर्नु र छोटी बेरुवा दिन र रातले इति हामा छोइदिन्छु हातले छोटी बेरुवा के भर पर्नु र छोटी बेरुवा के भर पर्नु र छोटी बेरुवा हे थाल्यो तिमले मायाले जेल्न त्यही जुङ्गामा मन लाथ्यो पिङखेल्न तिमी बसा मसारी मसारी म बस्ने छु घसारी हे सिन्सुरीलाई कसरी रिजाउने मुई खादानी दारीले गर्दा मैले नि गर्दा बल्ल मजा दारीले मुसार्दा ठोकेला
कोई को नाम लेख्दैन खानी मुखलाई जुङ्गाले छेक्दैन जतातिर गए नि आखिरमा म तिम्रै भए नि छैन खोइ खोइ आधा म झैँ आधा चाहिँ तिमी झैँ क्यारी हो मौलानी छोरी पाए तिमी झैँ हो लानी औठी बेरुवाको के भरा पर्नुरा बोली बेरुवाको खै क्यारी मौलानी छोरी पाए तिमी झैँ हो लानी औठी बेरुवाको के भरा पर्नुरा बोली बेरुवाको ए पोखरामा हनीमुन मनाउने छोरी पाउने मिस नेपाल बनाउने
कालो छु तिमी हौ गोरोनी चाहिन्छ क्या हो एउटा त छोरोनी छोटी बेजुवा के मारा पर पामला मन कामना धाई धाई के खाएर जन्माउँछन् त्यस्तो चाहिँ औठी फेरुवाको के भएर पर्नु र बोली फेरुवाको यो खेम सेन्चुरीकै गीत हो. सम्झना भण्डारीले यसलाई बजारमा ल्याउनु भएको छ. धेरै धेरै धन्यवाद छ खेम सेन्चुरी र इन्द्रेणीकी शर्मिला श्रेष्ठलाई. आज पनि तपाईँ इन्द्रेणी हेर्नु भएको छ, भर्खरै हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला, यो विश्वव्यापी बनाइदिनु होला. आज साँच्चै यो खेम सेन्चुरी भाइसँग शर्मिलाले गाउँदाखेरि त्यो जोस कहाँबाट आउँछ, मान्छेलाई बेहोश भएर हेर्नुपर्ने हुन्छ र उहाँलाई 16 वर्षकी छँदै देख्न पाएको कस्तो हुन्थ्यो भन्ने लागिरहेको छ मलाई. उतिखेर कस्तो जोस हुन्थ्यो होला, होइन खेम भाइ? खेम भाइ के भन्नुहुन्छ? हेर्नुहोस् त उता खेमारोका त्यस्तै छन् पटकको मनमाय वाइबा, यो सानो हाम्रो नानी आयुषा गौतम, उता जानुका सबैभन्दा प्रिय जानुका काफले हुनुहुन्छ, चोर सारङ्गी छ, कृष्णबहादुर गन्धर्व र कृष्ण बजगाई, अनि बाँसुरीमा सन्तोष दुराजीले यस्तो मिठासले बजाइनु भएको छ भने आज पूर्ण कणेल र हाम्रो रूपक गिरीजी जोर मादलमा निकै मिठास दिनुभएको छ. खगेन्द्र विश्वकर्माको हार्मोनियम सदा नै उस्ताको उस्तै छ. जुङ्गा ठारो बनाइदिन्छ उही झोटन मेहता, प्रदीप र साइली दुवैजना आइहाल्नुहोस् एहेता. एकदम रमाइलो छ. आज रत्न गौतमको निर्देशनमा माथिको ऱ्याङ्कमा बसिराख्नु भएको थियो भने पल्लो छेउमा आज पार्वती बानिया र मिरा राय माझीको त्यो जोडी नाचेको देख्दा आयुषा गौतमले पनि मनै नथामेर झ्याप्पै नाचिहाल्नु भयो भने बिचमा बसेका तिनजानी नाम भनिदिए थिएँ भएन चिनजानी, धेरै धेरै धन्यवाद छ हाम्रा दिदीबहिनीहरूलाई. नेत्र अर्यालजी, कमल सरगम आउनु भएको छ लालीगुराँस डट कमबाट, मेरो प्यारो भाइ युवराज चौलागाई, दिपक घिमिरे, दिलीप खड्का र हाम्रो मिलन सापकोटाजी यहाँ आउनु भएको छ. आजको कार्यक्रम हेर्दा तपाईँलाई कति आनन्द आएको छ. खेम सेन्चुरी आउनु भएन, आउनु भएन ल, देख्नुभयो त हल्का. बहिनी कस्तो लाग्यो खेमसँग गाउँदा? तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशबाट हेरिरहनु भएको छ, सबै सबैलाई धन्यवाद भन्न चाहन्छु. सानो प्रयास दुस्साहसै गरेँ यो उहाँको भाकामा, किनभने मैले आज उहाँसँग गाउनु पाउनु भनेको मेरो सौभाग्यको कुरा हो. किनभने म एउटा लोकगीत सङ्गीत सिक्दै गरेको व्यक्ति जो चाहिँ आज अत्यन्त चर्चित गीतहरू निकाल्न सफल त्यस्ता व्यक्तिहरूको माझमा बसेर मैले पनि सानो प्रयास गर्न पाउनु नै म आफूलाई भाग्यमान मान्दछु. तपाईँहरूलाई कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट गरिदिनु होला. शर्मिलाजीसँग चाहिँ एक खालको दोरी भयो, यहाँ विशेष विशेष मान्छेहरू हुनुहुन्छ, बहिनी खेमा बहिनी हुनुहुन्छ, अमन मायाजी हुनुहुन्छ, हाम्रो आयुषा बहिनी हुनुहुन्छ, यहाँ त एकदम परिचित व्यक्तिहरू हुनुहुन्छ. आदरणीय नेता दाई, मेरो साङ्गीतिक यात्रादेखि सुरुवातदेखि नै मलाई हामी सँगै छौँ भनौँ न, सँगै सहयात्रा गरिरहेछौँ. कमलजी हुनुहुन्छ,
लगायत यता सबै सबैजनालाई एकदमै सम्मान छ, श्रद्धा छ। यो ठाउँमा आएर गाउन पाए, केही मनका कुराहरू, केही सुख दुःखका कुराहरू साट्न पाए, अथवा मेरा दर्शक श्रोताहरूसँग नजिक हुने एउटा माध्यम पाएँ भनौँ न। धेरैजनाले इन्डियनीमा चाहिँ किन के कसो भन्ने खालको कुराहरू आएर त यो वातावरण मिलाउने यहाँलाई विशेष धन्यवाद किशन दाई। र अर्को कुरो, म दोहोरी पर्फेक्ट दोहोरी गायक चाहिँ होइन, हुन त मैले दोहोरी साँझुर गरेँ, केही दोहोरी प्रतियोगिता पनि हिँडेँ, तर लगभग भयो धेरै भइसक्यो रहेछन् मैले दोहोरी छोडेको। आज यता सिर्जनातिर लाग्यो, केही नयाँ सङ्गीत बनाउनुतिर लाग्यो, स्टुडियोमा मलाई सङ्गीत कसरी बनाउने, शब्दहरू चाहिँ अब नयाँ सृजना कसरी ल्याउने भन्ने कुराहरूतिर म लाग्यो। दोहोरीको यसरी ठ्याक्कै मैले ढिलो सोच्छु के होइन, मलाई ढिलो ढिलो अलिकति ढिलो चाहिँ मेरो दिमाग छ, ढिलो सोच्ने बानी छ, त्यो कारणले गर्दा म झ्याप्प झ्याप्प भने राम्रो शब्द फुराउन नसकौँला, तर बराबरी पनि नआउन सकौँला, तर कहीँ कतै यसो फ्याक्टर चाहिँ फर्काउन सक्छु। त्यही हो, बाँकी चाहिँ अब यो माहौल पाएँ, एकदम थ्याङ्क यू सो मच सबैजनालाई। आयुषा गौतमदेखि रमेश परसाईसम्म सबैलाई, प्रतिमा कणेलदेखि लिएर सबै सबैलाई मैले सम्झिरहेको छु। र आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र इन्द्राणी हेरेर विश्वव्यापी बनाउँदै कसैलाई सहयोग लिने र दिने मन छ भने यही नम्बरमा फोन गर्नुहोला, जुन 9841-48-9835। यो शर्मिला श्रेष्ठ बहिनीलाई धेरैले गाली गर्नुहुन्छ भन्ने गुनासो आछ। शर्मिला बहिनी जति यस्तो गर्नुहुन्छ, अघिपछि एकदम शान्त हुनुहुन्छ, जब गीत गाउन आएपछि उहाँमा एउटा सरस्वती चढ्छ, उहाँ यति रमाइलो गर्नुहुन्छ, त्यो तपाईँहरूलाई एक्सन दिएको निराश भएर आलस्य भएर कोरोनाले खाए जस्ता मान्छेलाई एकदम उहाँले हेर्दा हेर्दै रमाइलो होस् भनेर बिचरा आफ्नो ज्यानको बाजी मारेर जहाँ झऱ्यो जे होस् भने त्यसरी उफ्रिएर गाउनुहुन्छ बहिनी, तपाईँलाई थ्याङ्क यू भेरी मच। कसैले नराम्रो गाली गर्नुभयो भने उहाँले फेरि मैले गाली गरे गल्ती भयो, तपाईँले जे गर्नुभयो ठिकै गर्नुभयो भन्नुहुनेछ। बुद्धिबहादुर खड्का दाई, अब तपाईँ नरुनुहोस् है, सर अब पेप्सिकोला फुटबल ग्राउन्ड नजिकै आएका छौँ। आमा देवी माया गौतम थापाले धेरै भयो यहाँ बोलाएको, हिजो साँझ आउनुपर्ने, हामी नभएर आज आएका छौँ। स्वर्गीय विष्णु बहादुर थापा उहाँको श्रीमान र उहाँको छोरा माधव थापा जुन जापानमा हुनुहुन्थ्यो, उहाँले जापानीसँग विवाह गर्नुभएको छ, उही निधन भयो। वार्ड नम्बर 13 चागल बस्ने स्वर्गीय बुवा श्री विष्णु बहादुर थापा र भाइ स्वर्गीय श्री माधव थापाको नाममा, साथै बुवा स्वर्गीय रामकृष्ण गौतम र स्वर्गीय धनमाया गौतमको नाम देवीमाया थापाबाट 15,000 गरिब दिन दुखीको लागि दान दक्षिणा दिनको लागि उहाँले मलाई बोलाउनु भएको छ। नमस्कार आमा। नमस्कार। तपाईँको परिवार हो यो? मेरो परिवार हुन्। अहिले कहाँ हुनुहुन्छ कान्छी? अहिले अस्ट्रेलिया भर्खर पोहोर मात्रै गएको, एक वर्ष भएको छ, 8 महिना भयो। उहाँले के पुरस्कार पाउनु भएको आमा? विद्यार्थीहरूलाई होटेलसित कन्ट्याक्ट गरेर, होटेलमा गएर पिसाब गर्नेको बारेमा यो कन्ट्याक्ट गरेर, हाम्रो काठमाडौँ महानगरपालिकाको मेरो ओलीले गरेर 7 लाख नगदै ग्रुप एनी टाइम टोले भन्ने ग्रुपले नै पाएको 7 लाख रुपियाँ नगद। मलाई फोन गरे गर्नुभयो, भन्नुहोस् त के का लागि? बाबु, मैले मेरो श्रीमान र मेरो छोराको बारेमा अलिकति थोर हलुका दान गरौँ यसपालिबाट, सकि भने पितृले दिएछन् भने त्यो भने दिन दुई गुणा रात चार गुणा पितृले आशीर्वाद दिउन्, अर्को वर्ष चाहिँ अलिक बढी गर्न सकु, र यसपालि मैले खाली चाहिँ नि जेठो छोरो मेरो 4,000 तपाईँलाई, 11,000 दुखी गरिबलाई मैले देखेको छु, तपाईँले जडीबुटीबाट कस्तो मान्छे लगेर त्यो मान्छे बचाएर तपाईँको कार्यक्रममा आएको मैले हेरिरहेको छु, यहाँबाट आन्द्र निस्किएको थियो, म त्यो हेरिरहन्छु, मेरो आँसु आउँछ, आँसु पुस्दै हेरेर बस्छु बाबु। आइसा गौतमलाई रु 1,000 सानो घडी, यसमा ब्याट्री हालेर घडी लाऊ भनेर थैलीमै राखेर दिनुहोला, अनि एउटा स्वेटर छ दिन सक्नुहुन्छ, उज्यालो अनुहार है बामा देखाएको तपाईँले त्यहाँ कार्यक्रम गरेको, कति बेर गाना गाएका, त्यो कुन कुन भारतीयहरूले कुन कुनले गाना गाएका, इन्द्रनी भनेपछि म बेलुका प्रेमदेव गिरीहरूले माथि हो तिनीहरूले बुवा त बित्नु भयो नि त, त्यही त भन्यो त, कति चाँडै ल किन झल्को देख्नु पर्यो होला, हामी सबैले देख्नु परेको, कस्तो नमजा लाग्यो मलाई त, मैले सुनि तपाईँले मेसेज पठाएको थियो मैले सुनेको। अनि आमा कार्यक्रम हेर्नुभयो, अहिले मसँगै हुनुहुन्छ, के आशीर्वाद दिनुहुन्छ? यस्तो दिन दुई गुणा रात चार गुणा उन्नति होस् बाबुको है, एकदम राम्रो होस्, कृष्ण भगवान भनेर मान्छेको रूपमा तपाईँ त भगवान नै आएको हो, मैले सिन्धुपाल्चोकमा कसरी हिँड्नु भयो देखेको छु, एउटा कुन चाहिँ त हिलोमा खुट्टो जाकिएर बल्ल बल्ल तान्ने
भनेर निस्केको है, त्यो पनि मैले हेरिरहेको छु, म सबै हेर्छु। तपाईँ त्यहाँ दुखी गरिबको एकजनाको 11 बच्चा हुने ठाने पुग्यो गाइनेको है, अब त म त भुतुक्कै हुन्छु हेर्न पाइनँ। नातिसित छोरीसित झगडा गरेर भए पनि यो 1 मलाई देऊ त्यहाँ भनेर ठ्याक्कै 6 म टिभी अन गरेर इन्द्रनी कार्यक्रम लगाएर बस्छु। मैले त्यहाँ बाबुलाई भेट्छु भनेर कति इच्छा मलाई छोराले, मैले अफिस देख्छु आमा जाउँ भन्दै थियो है, होइन मान्छे नै भेटु, म अफिससँग नजाउँ, अफिसमा धेरै मान्छे हुन्छन् है, म त बाबुलाई मात्रै फेरि नानी कति उज्यालो अनुहारको छन्, फेरि फेरि आमा र छोरी त एउटै अनुहार रहेछ, मैले त हेरेको गाना गाउने केटीहरू पनि सबै हेरिरहन्छु है, कस्तो मनपर्छ मलाई है। जन्मेको म पूर्वमा हो बाबु है, चौरीमा काभ्रेको चौरी देउराली, चौरी देउरालीमा जन्मेको, त्यही त हो नि गौतम जति हो नि त्यहीँको गौतम, आइस गौतमको बाबा चाहिँ नि काभ्रे हेरी भन्ने सुने थिएँ, तर ठिकै छ, जाँगो भाइ मेरो दाजु बहिनी हो, म गौतमको छोरी हुँ। हेर्नुहोस् त सिम्पल कोठा छ तर मन यति ठुलो छ, धेरै ठुला दरबार हुन्छन्, त्यहाँभित्र दुखी गरिब र पीडामा हुनेको लागि कुनै सुनवाई हुँदैन, त्यस कारण ती भौतिक दरबार भन्दा यी मनका दरबारहरूलाई सलाम छ इन्द्रणीको तर्फबाट। यस्तै बेकार गर्नुहुन्छ अहिले, अब यस्तो 6 बिमारी हुनुभयो, अब 6 बिमारी भइसकेको त 12 बिमारी हुनुभयो, मैले कहाँ सबैसँग यस्तो यस्तो गर्दैछ हस्पिटलमा, मलाई यस्तो यस्तो भयो, हजुरलाई भने हजुरले चामल दिनुभयो 1,000 दिनुभयो, मैले त्यही हजुरको खुसी छ। र म हजुरलाई झुटो कहिले पनि बोल्दैन, म हस्पिटलमा रोएर पनि मैले हजुरलाई एकदिन फोन गरेँ, अब हस्पिटलमा मलाई यस्तो भयो सर, म मरौँ भने जस्तो पनि भएछ, अपरेसन गर भनेको मान्छेलाई हेर्नु, यो औषधि लास्ट 1 लागि औषधि किन भनेको छ, मसँग पैसै नभएर मैले किनेन, हेर्नु औषधि किन्न पनि पाएन, घर अहिले 10 लागेको न, मलाई कस्तो गाह्रो भइरहेको छ, हिजोबाट त ग्यास सिक्थ्यो, ऊ भनेको पढेको पढेको मलाई त के गर्नु थिएन नि, दुइटा बच्चा उही त छोरी नानी कसरी भन्नु, मम्मी कपडा किनेन भने मैले बिहान चर्चामा फोन गरेर मलाई लास्ट गाह्रो भयो भन्ने, फुलसुल बनाउनु पर्यो, बेच्न पर्यो, गर्न सर मसँग फुलबेनले पनि, अब अस्ति नै एकजना सरले 500 दिएको थियो मलाई, उसले भन्यो फुल बेच बहिनी, भन्यो मैले फुल बेच्ने, मै कोही पनि अहिले सिद्धिको 300-200 दिन्छन्, ग्यास भन्न पाउँदैन, उसले औषधि के गर्नु, बच्चाहरू छन् मलाई लास्ट गाह्रो भयो, घर जानलाई पनि अब सानो भाइ छन् भन्छ, घर पनि नआऊ भन्छ, 5,000 दिए, खाने पनि केही छैन, निरोला पऱ्यो, घर कहाँ किन कालीकोट हो, तिरुपुरतिर मैले कालीको धौलगा कहाँ के भन्नुहुन्छ त, 5,000 दिएँ मैले, त्यही त अब हजुरले 5,000 एउटा ग्यास भरेर चामल ल्याउन बच्चालाई, अब यत्रो महिना लकडाउन भयो, मैले हजुरलाई अस्ति हस्पिटलबाट पनि फोन गरेँ, सर मलाई यस्तो यस्तो भयो भने भन्यो, अहिले मैले कोठामा दिएँ, कोठामा दिएर ऊ मुखबाट पनि उल्टी गर्दाखेरि पनि कुनै हुने अब त खुसी भयो नि, हजुरले ग्यास दिएको पनि धेरै खुसी छ सर, हजुरले यस्तो गरिदिनु भयो मेरो, अहिले हजुरले लकडाउनमा 1,000 चामल मलाई दिनुभएको छ, म कुनै थाहा छ, 1,000 चामल पनि दिएको छु।